মা <mulacopha> কমলা mula. <mulacopha> mula. नमस्कार आज दर्शक प्रधानमन्त्री केपी शर्मा ओलीले देशको सत्ता सम्हालेको भोलि नौ महिना पुग्दैछ उहाँ फागुन तिन गते यो देशको प्रधानमन्त्री बन्नुभएको थियो र उहाँ प्रधानमन्त्री भइसकेपछि देशमा विकास र समृद्धिको लागि उहाँले के के काम गर्नुभयो जनताको मन जित्न सक्नु भयो कि भएन अथवा देशमा भ्रष्टाचार अन्त्य गर्नको लागि उहाँ कति सफल हुनुभयो सुशासन दिनको लागि प्रधानमन्त्रीले सफलता प्राप्त गर्नुभयो त नेपाली युवाहरू रोजगारीको लागि विदेश जाने होरबाजी अझै पनि कायमै छ तर त्यसलाई रोक्नको लागि सरकारले अब के गर्दैछ त हाम्रो देशमा साँच्चिकै रोजगारीका सिर्जनाहरू उद्योग धन्दा खोलेर साँच्चीकै गर्न सक्ने अवस्था छ त हाम्रो देशमा आर्थिक क्रान्तिको जग बलियो भएको हो त आजको कार्यक्रममा हामी समग्र देशको विकास र समृद्धि र श्रम क्षेत्रमा भएका उपलब्धिको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ केही समयको विश्राम पछि म पुन दर्शक तपाईँहरू सबैलाई थाहा छ धमलाको हमलामा हामी शीर्ष नेताहरूसँग प्रधानमन्त्रीसँग बहस गर्छौँ देशमा विकास र समृद्धिको लागि हरेक विषयवस्तुमा हामी छलफल गर्छौँ र एउटा निष्कर्ष पनि निकाल्छौँ अब देशमा साँच्चैकै यो सरकारले अब के गर्दाखेरि जनताको मन जित्न सक्छ त शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली र दुईटै मतको सरकार छ तर पनि किन अन्यौलता छ अझै पनि यो सरकारले गति लिन सकेन भनेर पार्टीभित्रैबाट किन आलोचना भएको छ त आजको कार्यक्रममा हामी समग्र यो देशको विकास र समृद्धिमा सरकारले चालेको कदम र यो देशको युवाहरू विदेश जानको लागि उत्साहित हुन्छन् किन हुन्छन् साँच्चिकै हाम्रो देशमा युवाहरूलाई रोजगारी दिनको लागि वर्तमान सरकारले के गर्दैछ त विदेशमा बस्ने नेपालीहरूको अथवा रोजगारीमा गएकाहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्न वर्तमान सरकार सफल होला त आजको कार्यक्रममा हामी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता गोकर्ण विष्टसँग विशेष कुराकानी गर्दैछ गोकर्ण विष्टजी तपाईँलाई धमराको अमलामा स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँले मन्त्री भइसकेपछि गरेको राम्रो कामको फेरिस्तो बताउनुहोस् त आज जनता जान्न चाहन्छु हामीले नेपालभित्र काम गर्ने श्रमिकहरूको न्यूनतम वेतन वृद्धि गरेका छौँ इटा भट्टामा काम गर्ने बाल श्रमको अन्त्यको लागि इटा भट्टाका मालिकहरूको स्वयं उहाँहरूको उपस्थितिमा उहाँहरूद्वारा घोषणा गरेर त्यसको अन्त्य गरेका छौँ वैदेशिक रोजगारीको क्षेत्रमा देखा परेका धेरै समस्याहरूलाई समाधान गर्नको लागि दर्जनौ सुधारका कामहरू अगाडि बढाएका छौँ जसमध्ये मागपत्र नेपालको कुटनैतिक नियोगले प्रमाणीकरण गर्ने यसै गरी मेन पावर कम्पनी वैदेशिक रोजगार विभाग त्यसको ताचल कार्यालय नेपालका कुटनीतिक नियोगहरू रोजगारदाता पासपोर्ट विभाग इमिग्रेसन इन्सुरेन्स लगायतका सबै क्षेत्रको सूचना र कामलाई एकीकृत गर्ने गरी एकीकृत सूचना प्रणाली सुरु गरेका छौँ अनलाइन मार्फत यो काम सुरु गर्ने गरी अगाडि बढेका छौँ र यसको साथसाथमा वैदेशिक बा, रोजगारीमा भएका ठगीहरूको उजुरी हरेक दिन लिने त्यसको सुनवाई गर्ने व्यवस्था मिलाएका छौँ कहीँ पनि अन्यायमा परेका व्यक्तिहरूले आफू माथि परेका मर्काहरूलाई राखे भने अविलम्ब न्याय दिने गरी प्रक्रिया अगाडि बढाएका छौँ र यसको साथमा वैदेशिक रोजगारीमा देखा परेका विकृतिहरूलाई सुधार गर्नको लागि दर्जनौ संशोधनका प्रस्तावहरूलाई केही नेपाल ऐन संशोधन गर्न भनेको विधेयक अन्तर्गत अगाडि बढाएका छौँ नेपाल र मलेसियाको बिचमा करिब दुई दशकदेखि सम्झौता हुन सकेको थिएन नेपाली श्रमिकहरू ठगिएका थिए भिएलएन माइग्राम वान स्टप सेन्टर सिन्डिकेट लगायत तमाम कुराहरूका आधारमा नेपालका श्रमिकहरूले अतिरिक्त पैसा तिर्नुपर्ने ठगिने अवस्था विद्यमान थिए यसलाई कारवाही गर्न प्रक्रिया अगाडि बढायो र नेपाल र मलेसियाको बिचमा एउटा ऐतिहासिक समझदारी कायम गरेका छौँ र नेपालका श्रमिकहरूले शून्य लागतमा काम गर्न जान पाउने व्यवस्थाको सुनिश्चितताका लागि हामीले यो एउटा महत्त्वपूर्ण समझदारी कायम गरेका छौँ यसको साथसाथमा चिन भारत नेपाल बङ्गलादेश पाकिस्तान श्रीलङ्का भियतनाम इन्डोनेसिया अफगानिस्तान फिलिपिन्स लगायतका बाह्रवटा देशहरू सम्मिलित कोलम्बो परिशेषको बैठक राखेर श्रमिक आपूर्ति गर्ने देशहरूले श्रमिकको हितको सन्दर्भमा आफ्नो देशको हितको सन्दर्भमा एउटा न्यूनतम मान्यता निर्माण गर्न जरुरी छ साझा ढङ्गले प्रयत्न गर्न जरुरी छ भन्ने सन्दर्भलाई हामीले काठमाडौँ घोषणाको रूपमा पास गरेर अगाडि बढाएका छौँ यसको साथसाथमा हामीले लाखौँ नेपाली श्रमिकहरूको जीवनमा सुरक्षाको प्रत्याभूति दिने गरी सामाजिक सुरक्षा ऐन के अरे सामाजिक सुरक्षा कार्यक्रम आउँदो एघार गते हामीले कार्यान्वयनमा ल्याउनेछौँ प्रधानमन्त्रीज्यूबाट यसलाई कार्यान्वयनमा ल्याउने गरी यसको सुरु गर्ने गरी अब तपाईँले एउटा समझदारी गर्नुभयो ऐतिहासिक समझदारी गर्नुभयो मलेसियासँग तर मेन पावर व्यवसायीहरूले कटाक्ष गरे यो नेपाल र नेपालीको हितमा छैन नेपालको कामदारहरू निशुल्क शुल्क रूपमा मलेसिया जानै सक्दैन पैसा नतिरिकन भन्ने उनीहरूको तर्क छ नि मन्त्रीज्यू म त्यता प्रवेशै गर्न चाहन्न कले बाटोमा हिँड्दा हिँड्दै के भन्यो त्यसतिर म ज्यादा प्रवेश गर्न चाहँदैन तर दुईवटा देशका सरकारका प्रतिनिधिहरूको बिचमा भएको सम्झौतालाई सरकारको निर्णय दुई देशको सम्झौतालाई कसैले खिल्ले उडाउने अधिकार राख्दैन हामी पठाउनै सक्दैनौँ अब मलेसियामा नेपाली कामदारले काम पाउँदैनन् भनेर उनीहरूले तर्क दैरहेछन् ती सबै कुरालाई सरकारले हेर्छ अहिले सरकारको तर्फबाट म केही प्रतिक्रिया के दिन चाहँदैन किन भन्नुहोस् त यो समझदारी ऐतिहासिक हो भनेर हेर्छ सरकारले नेपालका युवाहरूलाई रोजगारीमा कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा गम्भीरता साथ योजना बनाएको तपाईँले <सवाँ> योजना बनाउनु भएको छ तपाईँ अनुभव व्यक्ति सरकार सरकारले योजना बनाएको छ चाहे वैदेशिक रोजगारीमा जाने व्यक्तिको सन्दर्भमा होस् चाहे देशभित्र रोजगारीका सम्भावना सिर्जना गर्ने सन्दर्भमा होस् केही व्यक्तिले विरोध गर्दैमा वा असन्तुष्टि व्यक्त गर्दैमा मेरो त्यतातिर ज्यादा प्रतिक्रिया जानु जरुरी ठान्दिनँ म यही ठान्दछु कि यो सरकार सिङ्गो नेपाल राष्ट्र आम नेपाली जनता र डा लाखौँ नेपाली युवाहरू जो रोजगारीको लागि घर परिवार समाज र देशबाट अत्यन्त पीडाका साथ जोखिमपूर्ण काममा गइरहेका छन् हाम्रो दायित्व ती युवाहरू ती नेपालीहरू ती श्रमिकहरूको हितमा काम गर्ने हो उनीहरूको रक्षा गर्ने यस कारण जे गर्दा आम ने गर ने, ने। नेपाली जनताको हित हुन्छ हामी त्यही गर्छौँ तर तपाईँले किटान गर्नु भएन सङ्ख्या त तोक्नु भएन नि मलेसिया वर्षमा कति नेपालीहरू त्यहाँ गएर काम गर्छौँ कोरियामा कोरियामा दुई देशको झिटुजी हुँदा कोटा थोकिएको छ झिटुजीको कारणले कोटा थोकिएको छ आजकोमा कोही साथीभाइहरूलाई त्यही भनौँ पर्या होला कि यही ढङ्गले कोटा चाहिन्छ भन्ने पर्या होला हामी अन्तर्राष्ट्रिय श्रम बजारमा नेपाली युवाहरूलाई नेपाली युवाहरूको सेवा शर्त सुविधा सुनिश्चित हुने गरी उनीहरूको सामाजिक सुरक्षाको प्रत्यावत हुने गरी नेपाली युवाहरूले आत्मसम्मान र गौरवका साथ काम गर्ने अवसर प्राप्त गर्ने गरी सम्मानका साथ काम गर्ने गरी गन्तव्य मुलुकको पूर्वाधार निर्माणको लागि गएका छन् त्यहाँ उनीहरूले अत्यन्त जोखिमपूर्ण काम गरिरहेका छन् हामीले शिर नेवराएर जानु जरुरी छैन सम्मानका साथ श्रम गर्न जाने युवाहरूले आत्मसम्मानका साथ गौरवका साथ काम गर्ने वातावरण निर्माण गर्नको लागि हामीले त्यही तहको समझदारी कायम गरेका छौँ र अरू अर्को देशमा पनि हामी त्यही ढङ्गले अगाडि बढ्न चाहन्छौँ तर तपाईँले किटान गरिदिएको भए हुन्थ्यो नि त एक लाख नेपालीहरू मलेसिया जान सक्नु पर्थ्यो र म यहीँ यही आउँदैछु यसकारण एकातिर हामीले नेपाली श्रमिकहरूको यो प्रकारको ग्यारेन्टी गर्न जरुरी छ दोस्रोतिर दोस्रोमा हामीले ध्यान दिनुपर्ने विषय भनेको नेपालको जनशक्तिको उत्पादकत्व वृद्धि गरेर दुनियाँको कुनै पनि श्रम बजारमा नेपाली श्रमिकले प्रतिस्पर्धा गर्न सक्ने गरी नेपाली श्रमिकले सम्मानजनक काम पाउने गरी नेपाली श्रमिकले अरूले भन्दा ज्यादा तलब पाउने गरी नेपाली श्रमिकले नठगिकन जान पाउने गरी नेपाली श्रमिकले पटक पटक ठाउँ ठाउँमा विभिन्न शीर्षकमा पीडा बोकेर ठगेर केही बिचका मजौलियाहरूलाई भिजौलियाहरूलाई लाखौँ रुपियाँ सुम्पिएर श्रम गर्न जाने यो व्यवस्थालाई अन्त्य गर्ने गरी हामी नेपाली युवाहरूको हितलाई सुनिश्चित गर्न चाहन्छौँ चाहे मलेसियाको सन्दर्भमा होस् चाहे कतार युएई लगायत अरू देशको सन्दर्भमा होस् हामी यही कुरालाई सुनिश्चित गर्न चाहन्छौँ कसैलाई चित्त देखेको हुन सक्दछ लामो समयदेखि नेपाली श्रमिकबाट नेपाली युवाहरूबाट लाखौँ रुपियाँ लिन बानी पर्नेहरूको लागि कहीँ न कहीँ यो सङ्कटको विषय हुनसक्छ तर फेरि पनि व्यवसाय गर्न चाहने इमानका साथ आत्मसम्मानका साथ शुद्ध व्यवसाय गर्न चाहने म्यान पावर कम्पनीका साथीहरू पनि खुसी हुनुहुन्छ बङ्गलादेशका कामदारहरू पनि मलेसिया जाँदाखेरि आफै पैसा तिरेर जान्छ भारतको पनि जान्छन् तर नेपालबाट जसरी तपाईँले एउटा समझदारी गर्नु भएको छ नि जाने त्यो कारण हुन्छ मलाई आश्चर्य लाग्छ सबै देशले पैसा तिरेर रह पठाइरहेछ नेपालमा पनि पहिला लाखौँ रुपियाँमा उठाउने काम भइरहेको थियो यो पटक नेपाल सरकारले नेपालका युवाहरूलाई नि शुल्क भिसा प्रोसेसिङ सेक्युरिटी क्लियरेन्स अनि स्वास्थ्य परीक्षण आतेजाते टिकट बिमा सुविधा सामाजिक सुरक्षा सात गते भित्र ब्याङ्किङ खाता मार्फत तलब श्रमिकहरूलाई भुक्तानी गर्ने अतिरिक्त काम गरियो भने अतिरिक्त ज्याला प्राप्त गर्ने घरमा आमा बुवा श्रीमान श्रीमती छोराछोरी मृत्यु भएको अवस्थामा पन्ध्र दिन बिदामा आउन पाउने स्वयं श्रमिकले आफ्नो साथमा पासपोर्ट राख्न पाउने नेपाली श्रमिकहरू एयरपोर्टमा पुगे भने रोजगारदाताहरूले लिन आउने लगायतका धेरै प्रावधानहरू हामीले उल्लेख गरेका छौँ यो सम्भवतः श्रमिक पठाउने देश अरू देशको लागि पनि एउटा उदाहरणको विषय भएको छ तपाईँले सुन्नुभएको होला बङ्गलादेशको सर्वोच्च अदालतले नेपालले जुन तरिकाले श्रमिकको हितको लागि रक्षाका लागि एउटा महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेको छ बङ्गलादेशको सरकारले पनि त्यही ढङ्गले अगाडि बढ्न जरुरी छ भनेर केही समय अगाडि केही दिन अगाडि मात्रै हाम्रो यमिय पछाडि बङ्गलादेशको सुप्रिम कोर्टले समेत सरकारलाई अन्तरिम आदेश जारी गरेर सन्दर्भ पनि आएको छ यी सबै उपलब्धिहरू अरू देशको सन्दर्भमा समेत नेपालले प्राप्त गरेको सन्दर्भमा विगतमा जुन ढङ्गले पैसा उठाउँदै आइयो त्यो प्रकारको श्रृङ्खला कायम राख्न पाइएन भनेर केही व्यक्तिहरू उफ्रान्छन् भने त्यो महत्त्वपूर्ण विषय होइन महत्त्वपूर्ण विषय त इमानका साथ व्यवसाय गर्न चाहने त्यहाँभित्र साथीहरू पनि हुनुहुन्छ उहाँहरूले यसलाई सम्मानका साथ हेरिरहनु भएको छ घौरका साथ हेरिरहनु भएको छ आम नेपाली जनताले यसलाई स्वागत गर्नुभएको छ तर छल तपाईँ छलफलमा बसिरहँदाखेरि तपाईँले ऐतिहासिक सम्झौता मलेस गर्नुभयो तर कामदारको सङ्ख्या घट्ने हो कि कामदारको सङ्ख्या घट्ने र बढ्ने भन्ने कुरा शून्य लागतमा नेपाली श्रमिकहरू जाने अवसरले घट्छ भन्ने कुरा होइन अब म तपाईँलाई सङ्केत गर्न चाहन्छु केही समय पछाडि संयुक्त राष्ट्रसङ्घको आ आयोजनामा मरक्कोमा जिसिएमको बैठक सम्पन्न हुँदैछ त्यो बैठकले शून्य लागतमा श्रमिक पठाउने देशहरूले श्रमिक पठाउने र श्रमिक लिने देशहरूले श्रमिक आउँदाखरि लाग्ने सम्पूर्ण लागत बेहोर्ने गरी त्यहाँनिर सम्झौता हुने सम्भावना छ यो अन्तर्राष्ट्रिय मञ्चमा समेत यो विषय मेन पावर व्यवसायहरूसँग तपाईँले छलफल गर्नु भएन यसको सान्दर्भीता र आवश्यकताको बारेमा नेपाल सरकारले नेपाली जनताको हितको लागि छुट्टा छुट्टै कुनै व्यक्ति विशेष वा कुनै संस्थासँग छलफल गरिरहनु पर्ने आवश्यकता पर्दैन यो सरकार नेपाल सरकारको मामिला हो नेपाल सरकारले नेपाली जनताको हित रक्षा गर्नको लागि आम नेपाली युवाहरूको हितलाई प्रतिबिम्ब गर्नको लागि जे फैसला लिन आवश्यक ठान्दछ सरकारले फैसला लिन्छ आवश्यकता पर्यो भने कतिपय देशहरूसँग सरकारले जुट जुगाएर जान पनि सरकार तयार छ अब कुनै मलेसिया पनि भन्नु सरकारको त यही उद्देश्य हो कि सरकारको दायित्व भनेको खान नपाएका लगाउन नपाएका आम जनताको जीवनलाई माथि उठाउने गरिबीलाई समृद्धिमा रूपान्तरण गर्ने बेरोजगारीलाई रोजगारीमा रूपान्तरण गर्ने असुरक्षित ढङ्गले रोजगारीको लागि लाम लागिरहेका आम नेपाली युवाहरू चाहे वैदेशिक रोजगारीमा जाँदा होस् चाहे देशभित्र रोजगारी प्राप्त गर्दा होस् सरकारले सुरक्षाको प्रत्याभूति गर्ने भारतबाट क का, कामदारहरू जसरी आउँछन् तपाईँलाई थाहा छ नि उनीहरू त पैसा तिरेर आउँछन् बङ्गलादेशबाट पैसा तिरेर कामदार आउँछन् उनीहरूको चोइस त भारत र बङ्गलादेश सक्छ नेपाल नहुन पनि सक्छ नि फेरि आजका मितिमा पनि हाम्रा आन्तरिक कमिटीहरूले निरन्तर सम्वाद गरिरहेका छन् काम गरिरहेका छन् र स्वयं मलेसियाको तर्फबाट नेपाली श्रमिकहरूलाई छिटो कसरी लैजान सकिन्छ भन्ने सन्दर्भमा उहाँहरूले गम्भीरता साथ गिरे कार्य गरिरहनु भएको छ ऋषिजी म सङ्केत गर्न चाहन्छु अब सम्भवतः मलेसियामा मलेसिया सरकारले अहिलेसम्म जुन ढङ्गले श्रमिकहरू लिने प्रणालीलाई कायम राखेको थियो त्यसलाई अझ रूपान्तरण गर्ने त्यसलाई नयाँ ढङ्गले अगाडि बढाउने सन्दर्भमा गिरे कार्य गरिरहेको छ हामीले उहाँहरूका मुखबाट यो सुनिरहेका छौँ केही समय पछाडि यो नयाँ ढङ्गले देखा पर्नेछ केही साथीभाइहरूले जुन ढङ्गले प्रतिक्रिया दिए हजुवाको बारेमा प्रतिक्रिया दिए आज दुनियाँले आम जनताले आज विदेशी साथीहरूले समेत अन्तर्राष्ट्रिय सङ्गठनहरूले समेत एकदमै राम्रो सम्झौता भनेर प्रशंसा गरिरहेको सन्दर्भमा नेपालले प्राप्त गरेको उपलब्धिलाई कमजोर बनाउनको लागि जुन प्रकारले षड्यन्त्रमूलक ढङ्गले प्रयत्न गरिएको छ प्रचार गरिएको छ म धेरै बोल्दिनँ अहिले म धेरै बोल्दिनँ यसका पछाडि कसका हात छन् यसका पछाडि के कारणले यी कुराहरू अगाडि बढेका छन् सरकारले गम्भीरता साथ जाँच पडताल गर्छ नै तर म यति भन्न चाहन्छु कि नेपाली युवाहरू नेपाली श्रमिकहरूको हितलाई रक्षा गर्ने दायित्व सरकारको हो कुनै एउटा व्यक्तिको होइन सरकारको सरकार त्यो दायित्वबाट विचलित हुँदैन तर नेपाली श्रमिकहरूले काम गर्नको लागि मलेसिया जानको लागि तपाईँले जुन किसिमको व्यवस्था गर्नुभएको छ यसमा चाहिँ विरोध हुँदाखेरि तपाईँ चुप लागेर बस्नु अब कसले विरोध गरेको छ तपाईँलाई थाहा छैन त्यत्रो मेन पावर व्यवसायीहरूले <laughs> यसलाई हामी मान्दैनौँ असम्भव छ निः हुनै सक्दैन ऋषिजी <laughs> म म फेरि पनि धेरै कुरा अहिले बोल्न चाहँदैन कि म मा यति मात्रै भन्न चाहन्छु म कसले कहाँ के बोलो म त्यतातिर ते जान चाहँदैन हामी <laughs> कोलम प्रोसेसमा अल्झिएका थियौँ त्यस कारण मैले धेरै प्रतिक्रिया दिएको छैन अब म वैदेशिक रोजगारीको सन्दर्भमा सबै कामहरू विगतमा कसरी भएका रहेछन् ती सबै कुराहरू अब एक मा दुई दिनपछि विभागमा गएर सबै कुराहरू गम्भीरता साथ अध्ययन गर्दैछु म यति मात्रै भन्न चाहन्छु कि दुई देशका सम्झौताहरू सरकारका निर्णय देशका कानुनहरू पालना गर्ने दायित्व सबैको पालना गर्दिनँ भनेर कसैले भन्छ भने स्वयं ती अभिव्यक्तिहरूप्रति कानुनले सरोकार राख्छ निर्णयले सरोकार राख्छ म बोल्नै पर्दैन त्यसमा मलेसियासँग भएको समझदारी कारण हुन्छ त्यसमा तल माथि हुँदैन यसमा कहीँ शङ्का छ र कसैलाई शङ्का छैन तपाईँलाई किन यस्तो लागिरहेछन् कसैलाई शङ्का टिका टिप्पणी सुरु भयो नि टिका टिप्पणी त संविधान मान्दैनौँ भन्ने केही साथीभाइहरू पनि थिए नि त भन्थे नि संविधान मान्दैनौँ पनि भन्थे कसैले एउटा देश मान्दैनौँ भनेर भन्ने त्यस्ता विषाक्त विचार राख्ने पात्रहरू पनि होलान् होला नि मलेसियासँग भएको समझदारी कारण हुन्छ भनेर तपाईँले एकदम आत्मविश्वास साथ भनिरहनु भएको छ मन मैले मैले यो तर्कै राख्नु पर्दैन यो तर्क दिइरहनु पर्ने विषय नै होइन कुनै कुरा कुनै कुरालाई तर्क पनि आवश्यकता पर्ला तर नेपाल र मलेसिया मलेसियाबिच भएको यो सम्झौता स्वयंमै ऐतिहासिक छ यो ज्यादै महत्त्वपूर्ण उपलब्धि छ श्रमिक लिएर दिने दुवै देशको लागि यो सकारात्मक विषय हो नेपालको लागि पनि यो महत्त्वपूर्ण छ स्वयं मलेसियाको लागि पनि महत्त्वपूर्ण छ जुन देशले श्रमिक लिइरहेको छ त्यो देशको लागि पनि यो महत्त्वपूर्ण विषय हो नेपाली श्रमिकहरू नठगिकन मलेसिया गएर काम गर्ने वातावरण निर्माण गर्नको लागि मलेसियाले जुन ढङ्गले सहमतिमा हस्ताक्षर गरेको छ त्यो सेम मलेसियाको लागि पनि खुसीको कुरा हो सकारात्मक कुरा हो दुईटै देशको लागि यो उपलब्धिपूर्ण विषय हो अब यो विषय कार्यान्वयनको सन्दर्भमा खै प्रश्न गर्नुपर्ने वा मैले त्यसलाई प्रश्नलाई काउन्टर गरेर अनि तर्क राख्नु पर्ने यो आवश्यकता त तर तपाईँलाई थाहा छैन विगतमा पनि धेरै देशसँग नेपालले सम्झौता गर्यो कार्वन नभएको उदाहरण त धेरै छ नि यसपटक तपाईँले गरेको यो सम्झौता समझदारी कारण होस् भन्ने जनताको चाहना होइन प्रश्नहरू त उठान हुनुपर्छ बसमा त आउनुपर्छ नि ठिक छ ऋषिजी ठिक छ विगतमा के भयो हामी विगतलाई फर्किएर विगतलाई सम्झेर विगतमा यस्तो भएको थियो यस कारण भविष्य पनि त्यस्तै हुन्छ भन्ने हो भने नेपालको विकास त सम्भव हुन सक्थेन यसकारण यो विगत होइन यो वर्तमान हो र यो वर्तमानले भविष्यलाई सुस्पष्ट गोरेटो देखाउनेछ सुस्पष्ट बाटो देखाउनेछ यस कारण म यो विषयमा अन्तर्वार्ताको हिसाबले धेरै प्रवेशै गर्न चाहँदैन म यति भन्न चाहन्छु कि हजारौँ तर्कभन्दा का एउटा काम ज्यादै बलवान हुन्छ एउटा भनाइ छ अङ्ग्रेजीमा वेल डन इज बेटर देन वेल सेड यसकारण यी सबै कुराहरू कामले नै काम काम जवाब होइन तपाईँले जवाब दिनुभएको छ तर पनि प्रश्नहरू उठेका छन् त्यो प्रश्नको तपाईँले उत्तर दिनुपर्ने आवश्यकता पनि छ औचित्यता पनि छ हजारौँ पर्स प्रश्नहरू सङ्कलन हुन् केही छैन मेरो आपत्ति छैन हजारौँ वर्ष प्रश्नप्रति पनि मेरो कुनै गुनासो छैन म शालीनताका साथ सावधानीका साथ अत्यन्त जिम्मेवारपूर्ण र गम्भीरताका साथ हजारौँ प्रश्नहरूको जवाब कामले दिन्छ अहिले असी हजार नेपालीहरू रोजगारीको लागि प्रत्येक वर्ष मलेसिया जान्थे अब आगामी वर्ष त्यो सङ्ख्या घट्छ कि बढ्छ समझदारी भइसकेपछि नेपाली श्रमिकहरू मलेसियामा सम्भावना देखेर बेसी जान चाहनुभयो जानुहुन्छ नेपालभित्रै काम गर्छौँ नेपालभित्रै सम्मानजनक जीवन बाँच्छौँ नेपाललाई नै विकास गर्छौँ भन्नुहुन्छ भने घट्न पनि सक्छ यो ठुलो विषय छैन आवश्यकताले बढ्न पनि सक्छ आवश्यकताले घट्न पनि सक्छ हामी वैदेशिक रोजगारीमा सङ्ख्या बढाउने कुरालाई सफलता ठानिरहेका छैनौँ हामीले नेपालमा आन्तरिक रोजगारीका अवसरहरू सिर्जना गर्ने नेपाली युवाहरूको श्रमसिपलाई नेपालको विकासमा उपयोग गर्ने हिसाबले नै जोड दिइरहेका छौँ हामी त्यही दिशामा जाँदैछौँ केही समय पछाडि त हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याउँदैछौँ र त्यो कार्यक्रम मार्फत नेपालमा लाखौँ व्यक्तिहरूलाई रोजगारीको सम्भावना छ भन्ने कुरा सन्देश मात्र होइन हामीले व्यवहारमै पुष्टि गर्न खोजिरहेका छौँ त्यसो मलेसियापछि तपाईँको ध्यान छ कता कतारतिर होइन हामी अरू देशसँग पनि नेपालका श्रमिकहरूको सम्मानजनक अवस्था कायम राख्ने गरी विगतमा भएका समझदारीहरूलाई परिमार्जन गर्नु जरुरी छ जहाँ सम्झौता समझदारी भएका छैनन् ती देशमा मलेसियाको यमयुका न्यूनतम आधारहरू टेकेर अझ त्योभन्दा उन्नत स्तरबाट समझदारी कायम गर्ने गरी अगाडि बढ्न जरुरी छ यही सन्दर्भमा हामीले वार्ता गरेका छौँ हामी अगाडि बढेका छौँ अब हाम्रो देशमा श्रमको कुरा गर्दाखेरि विकृति छ विसङ्गति छ युवाहरू विदेश जान एकदम उत्साहित छन् तपाईँले एउटा घोषणापत्र तपाईँको पार्टीले नेपाल कम्युनिस्ट पार्टीले तयार पारेको छ त्यो घोषणापत्रको मूल उद्देश्य भनेको पाँच वर्षभित्र सबै नेपालीहरूलाई बेरोजगारीहरूलाई स्वदेशमै रोजगारी दिने आज तपाईँ किन श्रम सम्झौता गर्दै हुनुहुन्छ विभिन्न देशसँग ठिकै ठिकै प्रश्न गर्नुभयो ऋषिजी तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो वास्तवमा धमलाको हमला भनेको यही प्रश्नले सङ्केत गर्छ ठिक छ सही कुरा गर्नुभएको छ हामी देशभित्रको रोजगारीलाई प्राथमिकता दिन चाहिरहेका छौँ आन्तरिक रोजगार नै हाम्रो प्राथमिकता हो एकातिर नेपालको श्रम बजारले आवश्यकता अनुसार श्रमिक पाइरहेको छैन अर्कोतिर नेपाली श्रमिकहरूले काम नपाएर विदेशमा काम गर्न गइरहेका छन् यो अत्यन्त वृद्धावासपूर्ण अवस्था आज नेपालले भोगिरहेको छ यस कारण एकातिर श्रम बजारलाई हामीले फ्राकिलो बनाउनु जरुरी छ अर्कोतिर श्रम बजारको माग अनुसार जनशक्ति उत्पादन गर्न जरुरी छ नेपालको श्रम बजार कामको बजार र जन नेपालको नेपाल जनशक्तिको बिचमा तादम्यता मिलाउनु जरुरी छ हामी यो प्रकारले नेपालमा आन्तरिक रोजगारलाई प्रवर्तन गर्न चाहिरहेका छौँ दोस्रो सरकारद्वारा सञ्चालन हुने हरेक आयोजनाहरूको एउटा न्यून निश्चित प्रतिशत रोजगारी अनिवार्य रूपमा सिर्जना गर्नै पर्ने गरी हामीले मन्त्री परिषदमा प्रस्ताव लैजाँदैछौँ त्यसले यसै वर्ष पनि थप लाखौँको सङ्ख्यामा आन्तरिक रोजगारी सिर्जना गर्नेछ किनभने तपाईँले भन्नुभयो मन्त्री हुने बित्तिकै त्यो त्यो ज्यादै महत्त्वपूर्ण छ म फेरि थप्न चाहन्छु तेस्रो कुरा आज केही अरबियन देश लगायत कतिपय अवस्थामा मलेसियामा पनि जाने नेपाली युवाहरूले अठार बिस हजार एभरेजमा बिस हजार रुपियाँ कमाइरहेका छन् हामी त श्रमिकको न्यूनतम वेतन वृद्धि गरेका छौँ हामी आइसकेपछि श्रमिकको न्यूनतम ज्याला हामीले वृद्धि गरेका छौँ र सामाजिक सुरक्षाका कार्यक्रमहरूसहित सहित सोह्र सत्र हजार नेपालभित्रै श्रमिकले सुविधा प्राप्त गर्ने गरी निर्णय गरिसकेका छौँ आज म ऋषिजी तपाईँलाई भन्न चाहन्छु आम नेपाली युवा साथीहरूलाई तपाईँ मार्फत म अझ प्रष्ट भन्न चाहन्छु योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम आउँदो एघार गते हामी सुरु गर्दैछौँ यो कार्यक्रम लन्च भइसकेपछि नेपालभित्र काम गर्ने श्रमिकहरूले एउटा निश्चित उमेर पछाडि पेन्सन पाउने गरी त्यो व्यवस्थाको हामी घोषणा गर्न थालिरहेका छौँ अब भन्नुहोस् त्यो अवस्था लागु भयो भने नेपालभित्र अठार बिस हजार तलबमा काम गर्ने नेपाली युवाहरूको आकर्षण थपिनेछ बुढेसकालमा नेपालमा पेन्सनको सुविधा प्राप्त हुने अवस्था जब हामी लागू गर्नेछौँ मैले धेरै बोल्न चाहँदैन यसको परिणाम यसको असर के पर्छ आज काम गर्न आकर्षण नहुने जुन परिस्थिति छ यसले एकाएक नेपालभित्र काम गऱ्यो भने नेपालमा तपाईँले पनि पेन्सन पाउने स्थिति हुन्छ चाहे मिडिया जगत होस् चाहे कारखानामा काम गर्ने होस् चाहे सडकको काम गर्ने होस् हरेक क्षेत्रमा काम गर्ने चाहे बौद्धिक श्रमिकहरू चाहे शारीरिक श्रमिकहरू प्रत्येकले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत पेन्सन सुविधा प्राप्त गर्ने व्यवस्था लागू गर्ने गरी आउँदो एघार गते हामीले औपचारिक हिसाबले घोषणा गर्दैछौँ भने तपाईँले अनुमान गर्नुहोस् कि हामीले देशभित्र कुन प्रकारले वातावरण होइन देशभित्र तपाईँहरूले एकदम महत्त्वपूर्ण काम गर्ने योजना ल्याउनु भएको छ तर लाखौँ लाख युवा युवती रोजगारीको लागि विदेशमा गएका छन् उनीहरूलाई तपाईँले रोक्न सक्नु भएको छैन र नेपाल कम्युनिस्ट पार्टीको एउटा घोषणापत्र पढ्दाखेरि मान्छेहरू आकर्षित पनि भएका छन् पाँच वर्षभित्र कुनै पनि नेपाली विदेशमा गएर काम गर्नु पर्दैन त अब भन्छु ठ्याक्कै भनिदिनुहोस् मलाई अब म भन्छु म आत्मविश्वासका साथ नै भन्छु गरिबी अभाव र बेरोजगारीको कारणले रोजीरोटीको लागि बाँच्नको लागि बाध्यताले वैदेशिक रोजगारीमा जाने अवस्थालाई सम्पूर्ण हिसाबले अन्त्य गर्छौँ पाँच वर्षमा म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु त्यसमा पाँच वर्ष नेपालीले विदेशमा गएर काम गर्नु पर्दैन पाँच वर्ष म यहाँ जोड्न चाहिरहेको छु म फेरि पनि आत्मविश्वास भन्न चाहन्छु बाध्यताले वैदेशिक रोजगारीमा जाने अवस्थालाई हामीले पाँच वर्षमा अन्त्य गर्छौँ तर कोही गुणस्तरीय रोजगारीको लागि धेरै सुविधा र तलबको लागि रहरले चाहनाले वैदेशिक रोजगारीमा जान चाहन चाहन्छ भने सरकारले त्यसलाई प्रतिबन्ध लगाउँदैन सरकारले रोक्दैन कोही देशभित्र रोजगारीको सम्भावना छ तर म बाहिर गएर काम गर्छु भन्छ भने हामी रोक्न चाहँदैनौँ तर आज धेरै हदसम्म नेपालका युवाहरू बाध्यताले गरिबीले अभावले रोजगारीको कुनै विकल्प नपाएर वैदेशिक रोजगारीमा जाने जुन व्यवस्था छ यसको हामी अन्त्य गर्छौँ मैले क्याम्पस पढ्दा लिलबहादुर छेत्रीको बसाई उपन्यास पढेको थिएँ मलाई आज पनि सम्झना छ बसाइ सर्ने जुन एउटा गरिबीको कारणले बसाई सर्ने पीडादायक अवस्थालाई उहाँले चित्रित गर्नुभएको छ बसाइ हेर्ने सर्नेको तातीले जुन प्रकारले आम नेपाली जनताहरूलाई पीडा दिने गर्दथ्यो पीडा दिइरहेको छ वैदेशिक रोजगारीमा जानेहरूको तातीले जुन प्रकारले परिवार समाज र देशलाई पीडा दिइरहेको छ यो पीडालाई अन्त्य गर्ने सरकारको पहिलो प्राथमिकता हामी गरौँ किनभने ठिक छ म जोड्न चाहन्छु आज हरेक दिन पाँच छवटा लाज अन्तर्राष्ट्रिय एयरपोर्टमा भित्र गर्छ एउटा आमाको चोली फेर्नको लागि गएको एउटा छोरावा छोरी परिवारको अवस्था समाधान गर्नको लागि गएको एउटा व्यक्ति आज जिउँदो फर्कँदैन दिनमा चार पाँचवटा लाज फर्किएको एउटा पीडादायक अवस्था छ आज कैयन नेपाली युवाहरू अपाङ्ग बनेर भएको छ वर्षमा हजारौँ नेपाली युवाहरूले आफूलाई अङ्गभङ्ग बनाएर देशभित्र भएको छ हामीले ठुलो सामाजिक मूल्य चुकाइरहेका छौँ परिवारले ठुलो पीडा भोगिरहेको छ देशभित्र परिवारले एक प्रकारको तनाव र कतिपय अवस्थामा डिप्रेसनको एउटा भयावह अवस्था देखा पर्दैछ वैदेशिक रोजगारीमा जानेहरू दुई वर्ष तिन वर्षको लागि श्रम सम्झौता गरेर जान्छन् तर उनीहरू चाहेको अवस्थामा नेपालमा फर्किन पाउँदैनन् आमा बुवा बितेको अवस्थामा समेत पनि फर्कन पाउँदैनन् यो यो पीडालाई यो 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 दर्दनाक अवस्थालाई हामीले सम्झिरहेका छैनौँ केवल हामीले रेमिटेन्स मात्रै सम्झिरहेका छौँ र अझ ऋषिजी म थप्न चाहन्छु यति पीडा भोगेर जोखिमपूर्ण काममा पचास बाहुन्न डिग्री सेल्सियसको गर्मीमा जोखिमपूर्ण काममा जाने युवाहरूले तोकिएको शर्त अनुसारको सुविधा प्राप्त गरिरहेका छैनन् कहिले खान पाएनन् कहिले कारखाना बन्द भएर उनीहरू यत्तिकै तल पाइरहेका छैनन् कहिले काम गरिरहेका छन् चार महिना पाँच महिनादेखि तल पाइरहेका छन् तर कतिपय त जेलमा छन् मन्त्री काम गर्दै कतिपय जेलमा बसिरहेका छन् कतिपयमा यो यो, यो देशमा सबै समस्याले हामीलाई फेरि पनि प्रीडित बनाएको छ यी सबै समस्यालाई समाधान खोज्ने गरी समर्थन गर्ने गरी प्रत्येक कुराहरूमा हामीले नयाँ ढङ्गले पर्खिएर अगाडि बढाएका छौँ हामीले गम्भीरता साथ ध्यान दिएका छौँ यो ढङ्गले बाँच्नको लागि काम गर्नको लागि श्रम गर्नको लागि जाने युवाहरूलाई पाइला पाइलामा ठग्न पाएनौँ भनेर कसैले प्रतिक्रिया व्यक्त गर्छ भने सरकारको ध्यान त त्यसतर्फ जाने नै छ त्यसमा भए किनभने विदेशमा गएर काम गर्ने अथवा खाडी मुलुकमा काम गर्ने युवाहरूको अवस्था अत्यन्त दयानाक छ छ अत्यन्त बिजोक छ र उहाँहरूको कथा हामीले सुन्यो भने मन रोएर आउँछ भावविभोर हुनेहरू धेरै छन् साँच्चै तपाईँ अब ती मुलुकहरूमा गएर त्यहाँका नेपालीहरूको दीर्घकालीन समस्या समाधान गर्ने गरी समझदारी गर्न सक्नुहुन्छ खाडी मुलुकमा हामीले गर्नै पर्छ हामीले गर्नै पर्छ हाम्रा श्रमिकहरूको हितको लागि रक्षाका लागि नेपाली श्रमिकहरू चाहे उनीहरू छनौटको प्रक्रियामा होस् चाहे त्यहाँ गइसकेपछि होस् उनीहरूले पाउने सुविधा सामाजिक सुरक्षा लगायत सबै कुराहरूलाई प्रष्ट प्रावधान उल्लेख गरेर सम्झौता गर्नैपर्छ नत्र हामीले नेपाली युवाहरूको सुरक्षा गर्न सक्दैनौँ झन्डै चालिस लाखभन्दा ठुलो सङ्ख्यामा नेपालका श्रमिकहरूले विदेशका विभिन्न देशहरूमा गन्तव्य मुलुकहरूमा का काम गरिरहेका छन् यदि हामीले उनीहरूलाई सुरक्षित राख्न सकेनौँ यदि हामीले उनीहरूको समस्याहरूलाई समाधान गर्न सकेनौँ भने रेमिटेन्स त भित्रिएको छ तर हामीले अर्को पाटोलाई आँखा छिम्को ठहर छ यसकारण हामी गम्भीर छौँ हामी त्यो घरबाट विदेशमा जान भनेर हिँड्ने नेपालीहरू जब विदेशमा पुग्छन् उनीहरूको घरमा अर्को समस्या आउँछ सामाजिक समस्या आउँछ पारिवारिक विवादहरू आउँछ द्वन्द्वहरू आउँछ त्यसले गर्दाखेरि समाजमा एउटा विकृति ल्याएको छ त्यसलाई रोक्नको लागि अहिलेको अवस्थामा छ नि हामीले साँच्चिकै ऐतिहासिक कदम चाल्नुपर्छ मान्छे त्यो कुरामा तपाईँले आज आत्मसात गर्नै पर्छ र रोजगारीको लागि विदेशमा जाने नेपालीहरूको पारिवारिक सम्बन्ध बिग्रेको छ mm -hmm. भन्छु यद्यपि आप्रवासन यो विश्वव्यापी एउटा समस्याको विषय हो नेपालको मात्रै होइन विश्वव्यापी समस्याको विषय हो हरेक मानिस तुलनात्मक मा लाभको खोजीमा भौतारिरहेको हुन्छ र हरेक मानिस मन बहल धेरै विकल्पहरूको प्रयासमा निरन्तर प्रयत्नरत रहन्छ यो स्वाभाविकै हो तर हामीले हाम्रो देशबाट फेरि पनि गाउँबाट समाजबाट परिवारबाट विकल्प नभएको अवस्थामा बाध्यताले जाने जुन अवस्था कायम छ यसलाई सम्बोधन गर्ने गरी हामी गम्भीर छौँ चाहे परिवारभित्रको अन्तर्विरोधको सन्दर्भ होस् चाहे सामाजिक समस्या होस् चाहे राष्ट्रले चुकाएको ठुलो सामाजिक मूल्यको सन्दर्भमा होस् हामीले गम्भीरता साथ विश्लेषण गर्नै पर्दछ यस कारण पहिलो प्राथमिकता म फेरि पनि भन्न चाहन्छु नेपालको जनशक्तिलाई नेपालमा काम गर्ने अवसर सिर्जना गर्ने कुरा नै हाम्रो पहिलो प्राथमिकता हो हामी यसमा जोड दिन चाहिरहेका छौँ चा। तबसम्म वैदेशिक रोजगारीमा जाने बाध्यता रहँदासम्म त्यसलाई थप सुरक्षित भरपर्दो बनाउने त्यसलाई व्यवस्थित गर्ने त्यसलाई व्यवस्थित सुरक्षित मर्यादित र नियमित गर्ने सन्दर्भमा हामीले जे प्रक्रिया अप्नाउनु पर्दछ ती विषयहरू उठान गरेर हामीले दुई देशसँग सम्झौता गर्ने सन्दर्भ एकातिर छ अर्कोतिर बाह्रवटा मुलुक कोलम्बो प्रोसेसको रूपमा हामीले जे सहमति कायम गरेका छौँ कम्तीमा सबैको जित हुने गरी सुरक्षित नियमित र व्यवस्थित गर्ने गरी हामीले सत्ताइस बुधे काठमाडौँ घोषणापत्र पारित गरेका छौँ यसले एकातिर ये गन्तव्य मुलुकहरूका समस्याहरूलाई पनि हामीले महसुस गर्छौँ नै गन्तव्य मुलुकको पनि जित हुनुपर्छ नै सबैको जित चाहे उद्गम मुलुक होस् चाहे गन्तव्य मुलुक होस् चाहे मुलु श्रमिक पठाउने चाहे श्रमिक लिने दुवैले जित महसुस गर्ने गरी र अझ सारमा भन्नुपर्दा यो क्षेत्रलाई आप्रवासन क्षेत्रलाई सुरक्षित नियमित व्यवस्थित गर्ने गरी एउटा निश्चित आधारमा सदाचारको एउटा जगमा उभिएर यसलाई अगाडि बढाउने गरी हामीले सहमति कायम गरेका छौँ यसले अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा माहौल बनाउनेछ देशभित्र पनि यसले अवश्य मनोवैज्ञानिक फरक पार्नेछ यसले कार्यान्वयनमा फरक पार्नेछ विगत लामो समयदेखि फरक बानी परेका कतिपय साथीहरूलाई पनि अब नयाँ परिस्थितिका साथ अगाडि बढ्नु पर्दछ भन्ने कुरामा नयाँ ढङ्गले सोध्नको लागि पनि यसले सहयोग पुऱ्याउनेछ हाम्रो चाहना त यही हो कि सबैले इथिकल बिजनेस गरून् यो क्षेत्रमा पनि सदाचारको नैतिकताको ज्यादै मूल्यवान भूमिका कायम हुन सकोस् हाम्रो त यही चाहना किनभने कुलोमो प्रोसेसमा तपाईँको एउटा सङ्कल्प थियो विचार पनि थियो दृष्टिकोण पनि थियो सकेसम्म सबै श्रमको सम्मान गरी राष्ट्रहरूसँग एउटा समझदारी गर्ने र नि शुल्क कामदारहरू पठाउनको लागि उनीहरूलाई सहमत गराउने तपाईँको योजना थियो नि त्यो तु नि त त्यो त्यहाँ छैन यसमा पाँचवटा थिमिकल एरिया थिमेटिकल एरियाहरू थिए खास गरी श्रमिकलाई दक्ष बनाउने तालिम दिने गुणस्तरीय गन्तव्य मुलुकको खोजी गर्ने रेमिटेन्सलाई सुरक्षित भरपर्दो र छरितो <न्तितितितितितितितितितितिति> ढङ्गले आफ्ना देशमा भित्राउने र यसै गरी श्रमिकहरू पठाउँदाका प्रक्रियाहरूलाई यसलाई सहज बनाउने लगायतका यस्ता धेरै मुद्दाहरू थिए र यी धेरै मुद्दाहरूमा श्रमिकहरूलाई सुन्ने लागतमा पठाउने गरी यो विषयले प्रवेश पाएको छ यो विषयमा छलफल भएको छ र हामी श्रमिकहरूलाई सुन्ने लागतमा पठाउने गरी गन्तव्य मुलुकसँग सम्झौता गर्ने सन्दर्भ आज आप्रवाचनको क्षेत्रको एउटा महत्त्वपूर्ण एजेन्डा हो भन्ने विषयलाई यो फोरममा प्रवेश गराएका छौँ यद्यपि एकैपटक हामीले जे सोचेका छौँ त्यो सबै कुरा आ, मा सबैले सहमति गर्ने विषय होइन तर बिस्तारै यो सबैले महसुस गरिरहेको विषय हो किनभने कुलुमो प्रोसेसमा एउटा सहमति भयो श्रम शोषण अन्त्य गर्ने बाह्र राष्ट्रको बिच एउटा सहमति भएको छ तर तपाईँको एउटा फर्मुला छ सूत्र छ सबै मा, राष्ट्रले मान्छु निशुल्क शुल्क कामदारहरू पठाउन पाउनुपर्छ पठाउन सक्नुपर्छ त्यो कुरामा चाहिँ तपाईँले उनीहरूलाई सहमतमा ल्याउन सक्नु भएन मेरो प्रश्न चाहिँ त्यतातिर हो भन्छु होइन म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु दुई देशको बिचमा गन्तव्य मुलुक र पठाउने मुलुकको बिचमा समझदारी कायम गर्दा केही निश्चित प्रिन्सिपलमा आधारित भएर सम्झौता गर्नु जरुरी छ भन्ने विषयले प्रवेश गरेको छ र त्यो प्रिन्सिपल भनेको फेरि पनि श्रमिकहरू छनौट प्रक्रियामा सुन्ने लागतलाई महत्त्व दिनुपर्दछ श्रमिकहरूले सहज ढङ्गले सुन्ने लागतका साथ सामाजिक सुरक्षाका साथ जाने अवस्था कायम गर्नुपर्दछ भन्ने विषयमा सबै देशहरू सहमत छन् सबै देशले आफ्नो देशका श्रमिकहरूलाई रक्षा गर्ने कुरा आफ्नो देशको श्रमिकको हितमा प्रावधान राख्ने कुरा त स्वयं सबै देशहरू जिम्मेवार हुनुहुन्छ नि यो हामीले भनिरहनु पर्ने विषय होइन यो सबै एजेन्डामा हाम्रा साझा बुझाइहरू छन् साझा अनुभूतिहरू छन् एक आपसका अनुभवहरूलाई हामीले आपसमा साटासाट पनि गरेका छौँ र हामी एउटै ठाउँमा छौँ हामीमा कुनै भिन्नता छैन किनभने तपाईँले खाडी मुलुकमा सहमति गर्नुभयो मलेसियामा गर्नुभयो तर जापान दक्षिण कोरिया जहाँ नेपालीहरूले धेरै पैसा प्राप्त गर्छन् त्यतातिर तपाईँको ध्यान गएको छैन श्रम सम्झौता गर्ने अनि दक्षिण कोरियासँग त छँदैछ तर जति हुनुपर्थ्यो त्यसलाई कोटा थप्ने कुरा मात्रै बाँकी हो धेरै कुरा धेरै आजसम्म व्यवस्थित छ हामीले जापानको सन्दर्भमा पनि धेरै लामो समयदेखि यो कुरा राखेका छौँ नेपाल र जापानको बिचमा दुई सरकारको बिचमा हामीले सम्झौता गर्न जरुरी छ ताकि नेपाली श्रमिकहरूले एउटा पारदर्शिताका साथ प्रष्टताका साथ नठगिकन व्यवस्थित ढङ्गले काम गर्ने अवसर प्राप्त गर्न सकुन् यो कुरालाई हामीले समझदारीमा उल्लेख गर्न जरुरी छ भन्ने प्रस्ताव हामीले राखेका छौँ उहाँहरू सकारात्मक हुनुहुन्छ अहिले पराष्ट्र मन्त्रीजी पनि जानुभएको छ उहाँले पनि केही थप छलफल गर्नुहुन्छ हामी बिस्तारै जापान युरोपका केही देशहरू लगायत गुणस्तरीय रोजगारीका गन्तव्य मुलुकहरूसँग पनि दुई देशका सरकारहरूको बिचमा श्रमिकका हितहरूलाई प्रष्ट उल्लेख गर्ने गरी समझदारी कायम गर्ने सन्दर्भमा सम्वाद अगाडि बढाएका छौँ केही समयमा पर्छ त्यसो युरोप पनि अब नेपाली कामदारहरूले काम पाउन सक्ने गरी तपाईँ नयाँ गन्तव्य खोज्दै हुनुहुन्छ अवश्य पर्चुगलको श्रम मन्त्री र त्यहाँको पूर्व उप प्रधानमन्त्री दुईजना व्यक्तिसँग हामीले पहिला पनि कुरोकानी गरेका थियौँ त्यहाँको श्रम मन्त्री हामीले यी सबै कुराहरूलाई व्यवस्थित गर्नको लागि रोकिएको छैन दूतावासले डिमान्ड लेटर प्रमाणीकरण गर्ने कुरालाई सबै ठाउँमा समान ढङ्गले लागू गरेका छौँ तर कतिपय राष्ट्रमा नेपाली दूतावास छैन नि अनि त्यहाँ कसरी समझदारी हुन्छ भन्छु त्यहाँ दूतावास ठिक हो अनलाइनबाट पनि अनलाइनबाट पनि डिमान्ड लेटरलाई प्रमाणीकरण गर्ने गरी प्रविधिको प्रयोग मार्फत पनि काम गर्ने गरी हामीले त्यसको व्यवस्था मिलाएका छौँ तपाईँ समग्र रूपमा छ नि नेपाली जनताले भोग्नु परेको समस्या समाधान गर्नको लागि मन्त्री हुनुभएको छ तर वैदेशिक रोजगारीमा गएका नेपालीहरूले भोगेको समस्या दीर्घकाल रूपमा तपाईँले समाधान गर्ने अठोर पनि व्यक्त गर्नुभयो तर विकृति छ नि हाम्रो समाजमा मेन पावर व्यवसायीहरूले छ नि धेरै नेपालीहरूलाई ठगेका छन् नि त्यतातिर तपाईँको ध्यान गएको छैन मान्छे ठगीलाई हामीले धेरै हदसम्म नियन्त्रण गरेका छौँ हामीले सूचना प्राप्त गर्न साथ कारबाही हामीले गरिहालेका छौँ मलाई लाग्छ विगत र वर्तमानलाई तुलना गर्नुभयो भने ठगी धेरै हिसाबले तल आएको छ तर अहिले पनि

वैदेशिक रोजगारीको नाममा कुनै व्यक्तिले ठगी गरेको छ भने त्यसलाई वैदेशिक रोजगार विभागमा त्यसको उजुरी प्राप्त होस् हामी अविलम्ब कार्वाईनीति पनि राजनीतिक दबाव छैन कहीँबाट पनि दबाव छैन मलाई त सामान्य प्रधानमन्त्रीज्यूले त सम्पूर्ण जनताहरूको हितको लागि आम नेपाली युवाहरूलाई न्याय प्रदान गर्नको लागि ठगिनेहरूलाई न्याय दिनको लागि जुनसुकै प्रकारको स्टेप पनि तपाईँ चाल्नुहोस् भनेर मलाई भन्नुभएको छ कहीँ पनि मलाई दबाब छैन कुनै पार्टीका नेताहरूको पनि मलाई दबाब छैन कसैको पनि दबाब छैन र हामीले यो यो ठगीलाई नियन्त्रण गर्नको लागि धेरै कारवाही प्रक्रिया अगाडि बढाएका छौँ कानुनलाई संशोधन गर्ने हिसाबले हाम्रा कामहरूलाई परिमार्जन गर्ने हिसाबले हाम्रा निकायहरूका कमीहरूलाई सच्याउने हिसाबले प्रविधि मार्फत सच्याउने हिसाबले धेरै प्रक्रिया अगाडि बढाएका छौँ म तपाईँलाई भन्न चाहन्छु कि अब लामो समयसम्म ठगीको राज कायम रहँदैन मेन थाहा छैन तपाईँले हेर्नु भएको छ नि मेन पावर व्यवसायीहरूको पोलिटिकल पार्टीसँग कनेक्सन पनि छ सम्बन्ध पनि छ कसले कहाँ भोट हाल्छ त्यो मेरो लागि सरकारको विषय होइन म सरकारको एउटा प्रतिनिधि हुँ यो सरकारको दायित्व भनेको आम नेपाली जनताको रक्षा गर्ने हो आम नेपाली जनतालाई सेवा पुऱ्याउने हो आम नेपाली जनतालाई न्याय दिने हो मलाई कसले भोट हाल्यो त्यो महत्त्वपूर्ण विषय होइन महत्त्वपूर्ण विषय त म आज सरकारको प्रतिनिधि हुँ मैले आम जनतालाई न्याय दिनुपर्छ सेवा दिनुपर्छ तर वैदेशिक रोजगार सङ्घमा पनि त नेपाल कम्युनिस्ट पार्टीकै मान्छेहरूको नेतृत्व छ नि त मान्छे हो म त्यतातिर आउँदैन म त्यता प्रवेशै गर्न चाहन्न त्यस्ता दबावको पनि कुनै अर्थ छैन म त्यता प्रवेशै गर्न चाहेन मेरो विषय त यही हो कि सरकारको एउटा प्रतिनिधि हुनको नाताले एउटा मन्त्री हुनको नाताले आम नेपाली युवाहरूलाई न्याय प्रदान गर्ने आम नेपाली जनताको हितमा काम गर्ने आम नेपाली जनताको जे गर्दा हितलाई प्रतिनिधित्व गर्न सकिन्छ त्यसलाई प्रतिबिम्ब गर्ने मेरो यही स्वरूपहरू उसमा उनीहरूको पार्टीमा जुन किसिमको सम्बन्ध त्यसमा तपाईँलाई सरकार छैन छैन यो सरकारले गलत काम गर्यो भने तपाईँ कारवाही गर्न सक्नुहुन्छ तपाईँले यसबिचमा यसबिचमा हामीले जतिलाई कारवाही गरेका छौँ तपाईँले आजै मात्रै पनि वैदेशिक रोजगार विभागमा गएर हामी मन्त्री भए यता कारबाहीमा परेका संस्था र व्यक्तिहरूको नाम लिनुभयो र ती व्यक्तिहरू कहाँ भोट हाल्छन् कहाँ सङ्गठित छन् भनेर खोज्नुभयो भने हामी कसरी काम गरेका छौँ तपाईँले प्रष्ट हुन्छ हामी कहीँ पनि गल्ती गल्ती गर्ने गर्ने कसैलाई अथवा युवाहरू ठग्ने हामी कसैलाई पनि बाँकी राख्दैनौँ हामी कारवाही गर्छौँ राम्रो काम गर्ने गर जसले जहाँ भोट हालोस् हामीलाई त्यसलाई सरोकार छैन राम्रो काम गर्ने असल इमान्दार हरेक व्यक्ति र संस्थालाई हामी जहिलेसुकै सम्मान गर्छौँ आत्मसम्मानका साथ काम गर्ने जहिलेसुकै वातावरण दिन्छौँ त्यसो भए सामाजिक सुरक्षा कार्यक्रमको मूल उद्देश्य के हो त सामाजिक सुरक्षा कार्यक्रमको मुख्य उद्देश्य भनेको श्रमिकहरूको जीवनमा सामाजिक सुरक्षाको आधार पैदा गर्ने हो श्रमिकहरूले जवानी श्रम गरेर बिताउने दुर्घटना हुँदा अस्वस्थ हुँदा बुढेसकाल लाग्दा वा श्रमिकको निधनमा बालबालिकाहरू आश्रित बालबालिकाहरू कसैले पनि एउटा सा सामाजिक सुरक्षाको अनुभूति प्राप्त नगर्ने जुन प्रकारको अवस्था अहिले विद्यमान छ यो अवस्थालाई सम्बोधन गरेर प्रत्येक श्रमिकको जीवनमा सामाजिक सुरक्षाको प्रत्याभूति दिने गरी कार्यक्रम ल्याउँदैछौँ यसको त्यही उद्देश्य हो कि हामीले सामाजिक सुरक्षा प्रदान गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको नौ महिने कार्यकाल सफल कि असफल ठ्याक्कै भन्नुहोस् तपाईँ सफल सफल नै कसरी सफल चिन र भारत दुवै देशसँग नेपालको दुर्गामी विकासको सन्दर्भलाई केन्द्रित गरेर केही महत्त्वपूर्ण सम्झौता भएका छन् ती कुराको कार्यान्वयनले नेपालको विकास र दुर्गामी हिसाबले फरक पार्ने छ सङ्घीयताको कार्यान्वयन गर्ने गरी तिनै तहको अभ्यासलाई एउटा ट्र्याकमा ल्याउने गरी सरकारले काम अगाडि बढाएको छ यसले अवश्य नेपालको संविधानको परिकल्पना सङ्घीयताको अभ्यासलाई सफल पार्ने गरी परिणाम आउने छ संविधानले परिकल्पना गरेको मौलिक अधिकारका व्यवस्थाहरू खास गरी आर्थिक सामाजिक सांस्कृतिक विषयसँग जोडिएका मौलिक अधिकारहरू खाद्य सुरक्षाको अधिकार आवासको अधिकार शिक्षाको अधिकार स्वास्थ्यको अधिकार रोजगारीको अधिकार लगायतका धेरै अधिकारसँग सम्बन्धित कानुनहरू निर्माण भएका छन् यी कानुनहरूका आधारमा कार्यक्रमहरू का केही समयभित्र कार्यान्वयनमा आउने छन् त्यसै गरी देशलाई तुलनात्मक हिसाबले आत्मनिर्भर बनाउने गरी चाहे कृषि उत्पादन र उत्पादकत्वलाई रुद्पात वृद्धि गर्ने सन्दर्भमा होस् चाहे रोजगारी सिर्जना गर्ने सन्दर्भमा होस् चाहे सुशासन कायम गर्ने सन्दर्भमा होस् नयाँ ढङ्गले सरकारले काम अगाडि बढाएको छ फरक यति मात्रै हो कि लामो समयदेखि देशको राजनीतिक र नीतिगत अस्थिरतामा फेरि पनि देशले धेरै सङ्कटहरूको सामना गरिरहेको थियो त्यस्तो अवस्थामा राजनीतिक स्थायित्व सहितको यो सरकारले कानुनी नीतिगत र कार्यक्रमिक स्थिरतासहित अगाडि बढ्नको लागि कार्यक्रमिक जग निर्माण गरेर स्थिरतासहित अगाडि बढ्नको लागि एउटा व्यवस्थित काम अगाडि बढाएको छ जग निर्माण गरिरहेको छ यो जगले फेरि पनि केही समयमा परेको तर मलाई धेरै मेन पावर व्यवसायीहरूको एकदम यो निष्कर्ष है मान्छु फोन गरेर भनेका छन् ऋषि धमलाजी हाम्रो देशमा माफियाको चङ्गुलमा मन्त्रीहरू फस्ने गर्छन् पर्ने गर्छन् हामी पनि मन्त्रीहरूलाई आफ्नै कब्जामा राख्न सक्छौँ उनीहरूले हामीले भनेको काम मानेन भने हामी मन्त्रीबाट हटाउन पनि सक्छौँ भन्ने मेन पावर व्यवसायीहरूको तर्क पनि आएको छ भन्छु <laughs> यसलाई म हाँसेर उडाइदिने बाहेकहरू केही छैन मैले मजाकले हाँसेर उडाइदिएँ यही नै पर्याप्त जवाफ हो तपाईँलाई थाहा छ नि उनीहरूको पहुँच प्रभाव त सिधै नेताहरूसँग छ ती दिनहरू गए माफियाहरूले कसैलाई पनि हटाउन सक्दैन मन्त्री पदबाट बर्खास्त गर्न सक्दैन होइन यो अझम्बरी पद त होइन नि म शपथ ग्रहण लिँदाका बखत म बाचुन्जेल यो पदमा रहन्छु भनेर शपथ ग्रहण लिएको होइन यो अस्थायी पद हो आज म मन्त्री छु भोलि नरहन ना सक्छु म सांसद छु भोलि नरहन ना सक्छु हिजो राजा थिए राजा त रहेनन् भने मेरो मन्त्री पद त यो स्थायी कुरा होइन म कति वर्ष बाँच्ने छु बाचुन्जेल मन्त्री पदमा रहने कुरा होइन महत्त्वपूर्ण कुरा त त्यही हो कि म एक मिनट रहँदासम्म पनि देश र जनताको हितमा म इमानका साथ काम गर्छु मेरो कर्तव्य त्यही हो मेरो न्यूनतम दायित्व त्यही हो मेरो जिम्मेवारी त्यही हो आर्थिक चलखेल पनि हुन्छ नि हाम्रो देशमा त मन्त्रीहरूलाई धेरै प्रभावमा पारिन्छ नि भन्छु त्यसको कुनै अर्थ छैन एका एका समयको कहानी थियो होला त्यसको कुनै अर्थ छैन त्यसको कुनै अर्थ छ त्यसको कुनै मूल्य छैन नेपालमा सबै सरकारहरू सबै मन्त्रीहरू सबै व्यक्तिहरू आर्थिक चलखेलबाट प्रभावित हुन्छन् भनेर कसैले कल्पना गरिएको छ भने त्यो त्यो केवल विचारा सोचाइ मात्रै हो थ्याङ्क्यु सो मच भन्छु महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु ナンバーガーさん。<As>